दर्शकमान बाबु, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। यति बेला रात झमक्कै परिसकेको छ, तर आज राति नै यो ठाउँबाट केही विशेष कथावस्तु लिएर आएका छौँ, केही इन्ट्रेस्टिङ कुरा लिएर आएका छौँ। तपाईँलाई हामी देखाउँदैछौँ, यहाँ जुन तपाईँले दृश्यमा देखिराख्नु भएको छ केही मान्छेहरूको हुल, केही दिदीबहिनीहरूको हुल, उहाँहरू को हुनुहुन्छ, के का लागि यहाँ आउनु भएको हो, यति रातिसम्म के का लागि कुर्दै हुनुहुन्छ भन्ने विशेष कुरा तपाईँलाई जानकारी गराउँदैछौँ। दर्शकमान बाबु, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ कालो ड्रेसमा सजिएर केही युवतीहरू, केही दिदीबहिनीहरू कुरिराख्नु भएको छ, कसैलाई कसैको प्रतीक्षा गरिराख्नु भएको छ। उहाँहरू लामो समयदेखि कोही मान्छे आउँदै हुनुहुन्छ र कसैको स्वागतको लागि आतुर हुनुहुन्छ। उहाँहरूका आँखा कति बेला हामीले प्रतीक्षा गरेको मान्छे आइपुग्छ भनेर उहाँहरूले प्रतीक्षा गरेको कुरिरहेको यो प्रश्नै देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ हातमा बुके बोक्नु भएको छ, कालो ड्रेस सबैले लगाउनु भएको छ, नेम प्लेट पनि लगाउनु भएको छ। तपाईँलाई कौतूहलता लाग्न सक्छ उहाँहरूले यसरी कसको प्रतीक्षा गरेको हो भनेर। तपाईँहरूलाई एकैछिनमा बताउनेछौँ उहाँहरूले कसको प्रतीक्षा गरेको हो भनेर। त्योभन्दा पहिले म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, उहाँहरूले प्रतीक्षा गरेको निकै लामो समय भइसकेको छ। उहाँ कसैको स्वागतको लागि आउनु भएको हो, उहाँ यत्तिकै साधारण मान्छे पनि होइन। उहाँहरू मैले जाने बुझे अनुसार ब्रान्च म्यानेजर हुनुहुन्छ, 12 ब्रान्चको ब्रान्च म्यानेजर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ र उहाँको ओनरहरू विदेशबाट फर्किँदै हुनुहुन्छ। हामीले जानकारी पाए अनुसार विदेशमा गएका ओनरहरू, जो उहाँको ओनर हुनुहुन्छ, उहाँ पनि विशेष खालको हुनुहुन्छ। फेरि नेपालको नाम राखेर नेपाललाई विदेश सामु चिनाएर नेपाल फर्किँदै हुनुहुन्छ, एउटा गौरवको कुरा पनि छ। मैले अरू कसैको नभएर जुम ब्युटी एकाडेमीको कुरा गरिरहेको छु। यति बेला तपाईँले देखिसक्नु भएको छ उहाँहरूको अन्तत फाइनल्ली आगमन भइसकेको छ। जुम ब्युटी एकाडेमीका सञ्चालकहरू यति बेला नेपालमा आइपुगेका छन् र 12 ब्रान्च म्यानेजर, जो 12 दिदीबहिनी हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ, 12 ब्रान्च म्यानेजरहरूको धैर्यताको यति बेला अन्त्य भएको छ। तपाईँले देखिराख्नु भएको छ जुम ब्युटी एकाडेमी के हो, जुम ब्युटी एकाडेमीले के गर्छ भन्ने। यदि तपाईँलाई साँच्चिकै जान्न मन लाग्छ 12 ब्रान्चहरू कसरी चलाइराख्नु भएको छ, त्यो 12 ब्रान्चमा के काम हुन्छ, यी ब्रान्च म्यानेजरहरूले के काम गर्नुहुन्छ भन्ने यदि तपाईँलाई साँच्चिकै लाग्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु र म जुम ब्युटी एकाडेमीका सञ्चालक हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु, मिलेसम्म यो ब्रान्च म्यानेजरहरूसँग पनि कुराकानी गर्नेछु। तपाईँलाई यो भिडियो हेर्दा के लाग्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकमान बाबु, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। केही दिन अगाडि मात्रै हामीले एउटा नेपालबाट, नेपालका उद्यमी भनेर भन्न रुचाउँछु म, जुम ब्युटी एकाडेमीका सञ्चालकहरूलाई यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर विदाई गरेका थियौँ र आज उहाँ कति दिनपछि यहाँ नेपाल आइपुग्नु भयो त्यो त ठ्याक्कै मैले सम्झिन सकिनँ। उहाँहरूसँगै कुराकानी गर्नेछु। उहाँहरूलाई स्वागत गर्नको लागि उहाँहरूका एक प्रत्येक ब्रान्चबाट ब्रान्च म्यानेजर आउनु भएको छ। तपाईँले देखिराख्नु भएको छ निकै सुन्दर हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सुशील हुनुहुन्छ। उहाँ लामो समयसम्म प्रतीक्षा गर्नुभयो तपाईँहरूलाई, अझै उहाँले धैर्यता चाहिँ तोड्नु भएन, त्यो हिसाबले पनि अनुशासित पनि हुनुहुन्छ जस्तो लाग्छ। मैले धेरै ढिलो नगरिकन सर र म्यामलाई, उहाँहरू त हामीसँगै हुनुहुन्थ्यो, दुवैजनालाई स्वागत छ नेपालमा। धन्यवाद, नमस्कार। अब कति दिन पछि नेपाल आइपुग्नु भयो, यहीँबाट सुरु गरौँ। जुन म्याम कति दिन भयो होला? हामी 19 डेज 19 डेज, हामीलाई त लामो वर्षौँ जस्तै भइसकेको थियो। 19 दिन पछि चाहिँ फर्किनु भयो है? 19 दिन भनेपछि हजुरहरू चाहिँ हामीले विदाई गर्ने बेला थाइल्यान्डको लागि जानु भएको छ, कस्तो भयो कार्यक्रम, जुन कामको लागि जानु भएको थियो कसरी सफल भयो कि भएन, अलिकति कसले भन्नुहुन्छ, जुनु म्यामले अथवा सरले? प्रायोरिटी लेडिज फर्स्ट। ओके, स्योर। ओके, अब प्रोग्राम त जुन हामीले सोचेर गयौँ त्यो भन्दा एकदमै असम भयो होइन। अब सबै कन्ट्री, 47 कन्ट्रीको प्रतिनिधि आएर मजाले अब सबै बोल्न पाउने, अनि यो जजेसहरू, जुरी मेम्बरहरू थियो, अनि स्पिकरहरू थियो, अनि पार्टिसिपेन्ट्सहरू 75 कन्ट्रीको पार्टिसिपेन्ट्सहरू थियो। त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट एकदमै एउटा बलियो बलियो कन्ट्रीहरूको माझमा पनि हामी नेपाली भएर नेपालको प्रतिनिधित्व गरेर जान पाउँदाखेरि एकदमै खुसी लाग्यो। त्यसमाथि पनि जुन हामीले एउटा आफ्नो सबै कुराहरू त्यहाँ प्रस्तुत गर्यो
गऱ्यौँ होइन, हाम्रो एउटा स्किल डेभलप गरिराखेकोदेखि लिएर सबै कुरा हेर्दाखेरि चाहिँ उहाँ आफै पनि चकित हुनुहुन्थ्यो होइन, वा नेपालमा यति धेरै राम्रो कुराहरू रहेछ, यति धेरै क्याटेगोरी पनि रहेछ, जुम पनि रहेछ है नेपालमा भन्ने कुरा पनि उहाँलाई फिल भयो होइन, जसले गर्दाखेरि चाहिँ एउटा प्राउड फिल भयो। र आफ्टर यो प्रोग्रामको जुन अब सबै कुरा प्रेजेन्टेसन गरिसकेपछि उहाँहरू आफै पनि आएर पर्सनल पनि भेट्न आउनुभयो, हाम्रो बारेमा सोध्नुभयो, अनि उहाँ चाहिँ अझै चकित किन हुनुभयो भन्दाखेरि बाहिर बाहिर चाहिँ अब एकदम उहाँहरू एक एउटा मास्टर लेभलको सबै हुनुहुन्छ, एकदम हाई प्रोफाइलको हुनुहुन्थ्यो, तर उहाँहरूको चाहिँ क्याटेगोराइज भयो। हाम्रो त फेरि एभ्री क्याटेगोरीमा मास्टरहरू हुनुहुन्छ होइन, अनि त्यो पनि फेरि यति धेरै ब्रान्चहरू, यति धेरै स्क्रिनहरू हेर्दाखेरि उहाँहरू आफै अचम्म मान्नुभयो क्या, अनि ओन्ली दुईजना त्यो पनि कसरी पोसिबल भयो भन्ने कुराहरू पनि भयो हामीसँग होइन। अनि हामीले चाहिँ हाम्रो कुराहरू पनि राख्यौँ, हामी दुईजना चाहिँ देखिने मात्रै हो होइन, हामीसँग हाम्रो ठुलो टिम छ, एकदमै यो टिम त्यहाँ भएको भएर हाम्रो त एउटा प्राउडको मोमेन्टै अर्कै हुन्थ्यो होला, एकदम शान्ति गर्वले फुल्थ्यो होला, मलाई लाग्छ तपाईँहरूको मेहनतले कुनै न कुनै दिन यो टिमले पनि त्यहाँ प्रस्तुत हुनेछ र यो टिमले श्रेय पाउनेछ। सरलाई अलिकति सरसँग जोडिन चाहन्छु, त्यो नेपालको झन्डा फहराइरहेको हामीले लाइभ कता हेरिरहेका थियौँ, तपाईँले त्यहाँबाट लाइभ पनि दिनुभएको थियो, अब त्यो क्षण कस्तो थियो तपाईँले त्यो नेपालको झन्डा प्रस्तुत गरेर ओढेर पुरै त्यहाँ फहराइराखेको? त्यहाँ म थिएन, त्यहाँ नेपाल थियो एक्चुली, किन भन्दाखेरि मैले त प्रतिनिधित्वको काम मात्र गरेको, एउटा नेपाललाई चिनाउनको लागि त हर क्षेत्रबाट हरेक युवाले कोसिस गर्ने हो, जस्तै खेलकुदमा हामीले अहिले क्रिकेटको फ्यान भएर हाम्रो नेपाली पनि यस्तो खतरा क्रिकेट खेल्ने, भलै विजय भयो भएन होइन, कति रनले हार्यो के छ कस्तो छ, म पनि फुटबल क्रिकेट प्रेमी हो तर आफ्नो कर्म त फेरि ब्युटी सेक्टरमा हो, त्यो भएको भएर ब्युटीको सेक्टरमा के गर्न सकिन्छ भन्ने कुरालाई हामीले 22 वर्ष लगाएर यसमा निरन्तर समयअनुसार के गर्न सकिन्छ अपडेट गर्दै, अझ नयाँ नयाँ कुराहरूलाई लन्च गर्दै, विश्वमा के चलिरहेको छ खोजी नीति गर्दै, त्यसलाई नेपालमा कसरी भित्राउन सकिन्छ त्यसको लागि होमवर्क गर्दै, गृह कार्य गर्दै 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 यहाँसम्म पुग्दाखेरि नेपालको झन्डा हामी को हो त होइन, हामी नेपाली बोल्ने भएपछि नेपाली हो, नेपाली भनेर चिन्छ चिनिन्छ, अब नेपाली भनेर मैले त्यहाँ नेपाली शब्द बोलेर त कसैले बुझिन्न होइन, भनेपछि मैले नेपालको झन्डा त्यहाँ काँधमा लिएर फहराएपछि मान्छेले त यही यो त नेपालको झन्डा हो त, यही हो यो त, मान्छे त नेपालसँग बिलोङ गर्छ, नेपाली रहेछ, ओहो है यस्तोसम्मको भन्ने कुरा गर्दाखेरि अब मेरो खुसीको सीमा अनि गर्व गर्ने त्यो छाती चौरा भएर ओहो मलाई कसैले टिम आएर स्टेजमा हामीलाई सम्हालिदिए हुन्थ्यो, त्यो खुसीमा सबैजना आइदिए हुन्थ्यो, देख्न पाइदिए, सबैले त्यो महसुस गर्न पाए हुन्थ्यो, सबै मिलेर त्यहाँ स्टेज पुरै एकदम घन्काउन पाए हुन्थ्यो भन्ने, भनेपछि नेपालबाट थाइल्यान्ड गएर तहल्का मचाएर आउनुभयो, नेपालको नाम उचो राखेर एउटा श्रेणीमा पुर्याएर आउनुभयो। हाम्रो तर्फबाट त अभियसली जहिले अब हामी त एउटा कार्यक्रम विशेष थाइल्यान्ड ब्याङ्ककमा पो यो एउटा पिएमयुको ग्रान्ड सेमिनार एउटा कन्फरेन्स अनि कम्पिटिसन भएको थियो, तर ओभरअल हामीले त जापानमा पहिल्यै गरिसकेका थियौँ, त्योभन्दा अगाडि थाइल्यान्डमै फेरि, अब प्रोग्राम पो थाइल्यान्ड ब्याङ्ककमा भयो, तर त्यो हेर्नलाई त विभिन्न देशका प्रतिनिधित्वहरू थिए नि त, 101 उद्यमीहरू थिए, 101 ब्युटी एक्सपर्टिजहरू थिए, भनेपछि त हामीले थाइल्यान्डमा गएर गरेको प्रोग्राम त विश्वमा फैलाएको कुरा पक्कै पनि। उहाँहरूले जुन कुरा भनिराख्नु भएको छ, कोही दर्शकहरू यदि नयाँ हुनुहुन्छ भने उहाँहरू चाहिँ जुम ब्युटी एकाडेमीबाटै हुनुहुन्छ, जुम ब्युटी एकाडेमी भन्ने के हो भनेर यदि तपाईँले सर्च गर्नुभयो भने पनि प्रशस्तै त्यसको एन्सरहरू तपाईँले पाइहाल्नुहुनेछ। म म्यामलाई अलिकति म्यामसँग जोडिन चाहन्छु, धेरै म तपाईँहरू थाकेर आउनु भएको छ, धेरै कुराकानी पनि गर्दिनँ, अर्को दिन म कुराकानी गर्छु तपाईँहरूसँग। जस्तो थाइल्यान्ड गएर नेपालमा चाहिँ अब यो ब्युटी सेक्टरमा चाहिँ जुम ब्युटी एकाडेमीले के लिएर आयो यसपालि? अब सबै कुरा त नभनौँ भन्ने थियो है, तर हजुरले थाकेको सोधिहाल्नुभयो, अब नम्बर वान त हजुरले थाकेको भन्नुभयो, एकदम थकिँदै थियौँ हामी, तर सबैलाई देखेपछि फेरि ऊर्जा नै हाल्यो है, झन् हजुरहरूलाई पनि भेट्यौँ, हामी एकदम एनर्जाइजै भयौँ होइन। अनि थाइल्यान्डबाट चाहिँ हामीले धेरै कुराहरू लिएर आएको छौँ, एक्चुली हाम्रो यो 19 डेजको बसाइमा 2 डेज मात्रै भ्याकेसन मान्यो, भनेपछि 17 डेज त हामी एकदमै आफ्नो लागि, आफ्नो देशको लागि, र यो ब्युटी सेक्टरमा अझै पनि बेटर के गर्न सकिन्छ, हाम्रो नेपालको
को हरेक उमानलाई कसरी इन्टरप्रिनरसिप अझै बिल्डअप गर्न सकिन्छ, स्किलले कसरी अझै मोर उहाँहरूलाई चाहिँ इन्कम गर्न सक्ने, करियर बनाउन सक्ने गर्न सकिन्छदेखि लिएर अब चाहिँ केटाहरूलाई पनि ब्युटी सेक्टरमा कसरी आमन्त्रण गर्ने, कसरी उहाँलाई सक्षम बनाउने भन्ने कुराहरूको लागि हाम्रो धेरै होमवर्क भयो होइन। हामीले चाहिँ नयाँ नयाँ टेक्निकहरू पनि ल्याउने कुरा भइरहेको छ र सँगसँगै राम्रो राम्रो प्रडक्टहरू ल्याउने कुरा पनि भएको छ होइन। अनि सँगै अब विश्वमा एकदमै कम पाउने SMPU भनेको चाहिँ स्काल्प माइक्रो पिगमेन्टेसन, त्यो चाहिँ अब जेनरली बुझ्दाखेरि एउटा कपाल सबै झरेपछि मात्रै गर्ने भनेर बुझिराखेको छ, तर त्यो होइन रहेछ भन्ने कुरा हामीले पनि पायौँ एक्चुअली होइन। महिलाहरूको अहिले कोभिड पछाडि चाहिँ धेरैको चाहिँ अगाडिको कपालहरू झर्ने, प्लस पुरुषहरूको पनि धेरै छ कपाल झर्ने समस्याले गर्दाखेरि चाहिँ उहाँहरूलाई पातलो कपाल भएर चाहिँ गाजर लाउनु पर्ने, कालो पाउडर लाउँदाखेरि पसिनाले पानीले गर्दा झरेर अब अलिकति आफूलाई चाहिँ इम्बेरेस हुनुपर्ने अवस्था पनि थियो। त्यो कन्डिसनमा चाहिँ SMPU गर्दाखेरि चाहिँ उहाँहरूलाई बिहान उठ्ने बित्तिकै टक्क पहिला जस्तै कपाल देखिने भयो होइन। सँगसँगै यो चाहिँ फेरि यो एसियन कन्ट्रीमा चाहिँ नयाँ हो, त्यो भएको भएर चाहिँ हामीले चाहिँ वाइ नट बरु एउटा वर्ल्डकै टप लेभलको चाहिँ ट्रेनिङ नेपालमा पनि सञ्चालन नगर्ने भन्ने पनि भयो होइन। त्यसको लागि चाहिँ हामीले ट्रेनिङै सञ्चालन गर्दैछौँ र त्यो ट्रेनिङको लागि चाहिँ हामी पोर्चुगलबाटै हामीले चाहिँ मास्टर बोलाउँदैछौँ। उहाँ चाहिँ वर्ल्डको दुईजना एकदमै टप लेभलको मध्ये चाहिँ एकजना उहाँ पनि हुनुहुन्थ्यो पोर्चुगलको मान्छे नेपालमा आउँदै हुनुहुन्छ, जुन चाहिँ जुम ब्युटी एकाडेमीले हायर गर्दैछ त्यहाँबाट। हजुर, त्यसरी हामी ट्रेनिङ सञ्चालन गर्दैछौँ। यो ट्रेनिङ चाहिँ फेरि नेपाल सँगसँगै हामीले इन्डियामा पनि इन्डियाको लागि पनि भनेर प्लानिङ गर्दैछौँ। किनभने किन हामी इन्डियामा सिक्न जाने, इन्डियाबाट पनि हामी सिक्ने मान्छेले नेपालमा भित्र्याउन, किनकि नेपालमा एक त लिभिङ कस्ट सस्तो छ, अनि ट्रेनिङको लागि पनि जुन अब हामी थाइल्यान्ड पोर्चुगललाई जुन भिजा लाउनै गाह्रो छ होइन, युरोपियन कन्ट्री, अब विदेशमा गएर महँगो तिरेर आखिर त्यही कुरा सिक्ने भएपछि वाइ नट बरु इन्डियन इन्डियाबाट पनि भुटानबाट पनि म्यानमारबाट पनि नजिक नजिकको कन्ट्रीमा चाहिँ नेपालमै बोलाएर ट्रेनिङ गरौँ, एउटा एकदमै टप लेभलको मास्टरलाई नेपालमै लिएरौँ भन्ने पनि हाम्रो प्लान भयो होइन। अनि अर्को कुरा चाहिँ एउटा वर्ल्डमै रेयर कम यो सेमिनार हुन्छ होइन, त्यहाँ चाहिँ हामीले छजना चाहिँ एकदमै ठुल्ठुलो मास्टरहरूलाई लिएर आएर यो सेडेड ब्रोजहरू अनि सेडेड आइलाइनर हुन्छ, यो आइलाइनर भन्दाखेरि के हो भन्ने हजुरलाई हुन्छ होइन, पर्मानेन्ट आइलाइनर, पर्मानेन्ट ब्रोजहरू, माइक्रो ब्लेडिङहरू, लिपमा पनि अझै नयाँ टेक्निकहरू होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट मास्टर छजना चाहिँ डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट पर्सनालिटीमा चाहिँ छवटा क्याटेगोरीमा चाहिँ एकदमै ग्रान्ड सेमिनार पनि गर्ने प्लान भएको छ होइन। र सँगसँगै अब चाहिँ नेपालमा नर्सहरू धेरै छन् होइन, यति गाह्रो गरेर नर्सहरूले एजुकेसन लिनुहुन्छ, पढ्नुहुन्छ, पास गरिसकेपछि उहाँहरू एकदम एउटा हेभनमा पुगेको फिल गर्नुहुन्छ, तर जब जागिर खोज्नुहुन्छ नि उहाँहरूलाई चाहिँ जागिर पाउनुहुन्न। उहाँहरूले जागिरै पाए पनि 20-30 हजारमा लिमिटेड हुनुपर्ने अवस्था छ होइन। नर्सहरूलाई चाहिँ एकदमै बाध्य भएर विदेश जानुपर्ने अवस्था आएको छ कि, त्यो कन्डिसनमा चाहिँ वाइ नट नर्सहरूले पनि एउटा पार्ट टाइम यो पर्मानेन्ट मेकअपहरू सिक्नुभयो भने, SMPUहरू सिक्नुभयो, यो प्यारामेडिकल सिक्नुभयो भने चाहिँ नर्सहरूको लागि झन् मेडिकल फिल्ड भयो, उहाँहरूलाई एकदमै राम्रो, फिनान्सियली पनि राम्रो र आफ्नो छुट्टै पर्सनालिटी ग्रो गर्न पनि पाउने, इन्टरप्रिनरसिप पनि बिल्डअप गर्न पाउने र पछि राम्रो हुँदै गएपछि त उहाँहरूले आफ्नै बिजनेस स्टार्ट पनि गर्न पाउने भनेपछि धेरै कुराहरू लिएर आउनु भएको छ भनेर यहाँ सकिँदैन जस्तो लाग्यो। मैले तपाईँहरूको टिम देखिरहेको छु, टिमसँग मलाई कुरा गर्न मन थियो, जुमले गरेका कुराहरू धेरै कुरा बाहिर ल्याउन मन छ, तर आज समयले नेटो काटिसकेको छ। एयरपोर्टमै झन्डै 2-3 घन्टाभन्दा धेरै कुरिसक्नु भएको छ, उहाँहरूको पनि धेरै घर जानुपर्ने। हामी यस्तै तपाईँको टिमलाई यसरी नै राखेर जुमले गरेका, जुम ब्युटी एकाडेमीले नेपालमा गरेको पछिल्लो कामहरू र एउटा समाजको लागि गरेको राम्रो काम पनि देखाउनेछौँ। यो सबै टिमहरूसँग यस्तो राम्रो अनुभव छ, उहाँहरूसँग एउटा ऊर्जा छ, त्यो कुरा पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ, जसले तपाईँहरूलाई प्रेरणा मिल्नेछ काम गर्नको लागि। र तपाईँ दुवैजनालाई फेरि फेरि धन्यवाद भन्न चाहन्छु, फेरि नेपालमा स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच अर्जुनजी र हजुरको मिडियालाई पनि, सँगसँगै हाम्रो आइरन पिलर, हाम्रो म्यामहरू सबैलाई थ्याङ्क यू सो मच, किनकि उहाँहरूको इफोर्ट, उहाँहरूको माया, उहाँहरूको डेडिकेसन बिना यो सम्भव थिएन। हामी 19 डेज त्यहाँ बस्दाखेरि पनि कहिले पनि जुमको बारे सोच्नु परेन क्या, हामी आफ्नो मिसनमा एकदमै डेडिकेटेड भएर लाग्न पायौँ, त्यो सबै म्यामहरूले गर्दाखेरि नै हो। र हामी चाहन्छौँ भविष्यसम्म पनि यहाँहरूको साथ सपोर्ट रहोस्, अझै पनि हामी माथि पुग्न सकियोस् र हामी सँगसँगै यहाँहरूलाई पनि माथि लान सकियोस्, अझै नेक्स्ट टाइम जुरी मेम्बरको रूपमा पनि लान पाउँदा अझै गर्व हुन्छ होइन। थ्याङ्क यू सबैलाई। ओके, थ्याङ्क यू।